आदरणीय दर्शक महानुभाव, हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइजको यो श्रृंखलामा। सँगै छु म खेमराज रेग्मी। ठूला राजनीतिक दलहरू जनताका पीडा मर्कालाई समाधान गरेर देशलाई विकास र उन्नतिमा अगाडि बढाउने विचार र सोचका साथ राजनीति गरेका छौं भन्थे हिजो। तर आज तिनी ठूला दलका नेता कार्यकर्ताहरू भ्रष्टाचारमा चुर्लुम्म डुब्दै छन्। केवल आफू मात्र मटाउने जनता जेसुकै हुन् त्यो चिन्ता उनीहरुमा देखिदैन। यस्तै परिस्थितिका बीचबाट अब जनताको नेतृत्व हामी सम्हाल्छौं भनेर जन्मिएको एउटा पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी बिस्तारै बिस्तारै अहिले जनताको बीचमा भिज्दैछ, अगाडि बढ्दैछ। तैपनि कहीं कतै सुनिन्छ अहिले जन्मेका, अहिले वास्तवमा आएका पार्टीले पनि जनताको भावना बुझ्न सक्ने भएनन् भन्ने खालका कुरा पनि उठ्छ। यस्तो प्रश्न किन उठ्छ? र सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रव्यापी रूपमा अभियानै सञ्चालन गरेर अगाडि बढिरहेको छ। यो अभियानले के आम नागरिकको भावना बुझेर 2084 मा जुन राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षजी बोलिराख्नु भएको छ त्यही अनुसार अन्य पार्टीले आफ्नो पोल्टामा एक सीट पनि नल्याउने हुन् त? यी विविध प्रश्नसँग रहेर आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य, विशेष गरी पार्टीको एनआरएन विभागका प्रमुख अर्जुन अधिकारी। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। हस्, धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? आरामै छु। हजुर, जुन अपेक्षा अनुसार यहाँहरू राजनीतिमा होमिनु भएको छ नि, हजुर, त्यही अपेक्षा अनुसार तपाईहरु जनताको मन जितेर अगाडि बढ्न सक्नु भएको छ? म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्छु। हामी सकेका छौँ, नसकेको चीजहरु कोशिश गर्छौँ, सक्छौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टी त नीति नै नभएको पार्टी भन्ने आम नागरिकमा अहिले पनि त्यो भाव छ। हजुर, एउटा आफ्नो स्वतन्त्र नीति हुनु पर्दैन? मलाई लाग्छ जनतालाई नीति चाहिए हो कि राम्रो नियत चाहिएको। मलाई लाग्छ पहिला राम्रो नियत भइसकेपछि नीति बन्ने चिज हो। हामीसँग छ, बनाएका छौँ, टाइम आउँदा हामी राम्रोसँग देखाउँछौँ, गर्छौँ। तपाईँ नियतको प्रसङ्ग अर्जुनजी उठाइरहँदाखेरि अन्य ठुला पार्टीका नेताभन्दा तपाईँहरूको नियतमा के फरक छ? अब अन्य ठुलो नेताको के नियत छ उहाँहरूको कुरा हो, मैले बुझ्दिनँ। हाम्रो नियत चाहिँ के छ भन्दा हामी अब नेता भन्दा हामी चाहिँ राजनीतिक भन्दा समाज सेवा र यो नेपालको राम्रो लिडर बन्न सक्छौँ कि भन्ने नियत छ। राम्रो नियत भने के हो भन्दा उहाँहरूको भावना सहकार्य गर्न सक्छौँ कि समस्याको केही समाधान गर्न सक्छौँ कि भन्ने मात्रै हो। तपाईकै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता जो वास्तवमा संघीय संसदको सम्म नेतृत्व गरिसकेका व्यक्ति भ्रष्टाचार अडियो काण्डका कारणले पाखा लाउनुपर्ने अवस्था सिर्जना भयो। हजुर, र अन्य पार्टीमा र तपाईँको पार्टीमा के फरक भनेर आम नागरिकले प्रश्न अहिले पनि जनताको बिचमा उठाउँछन् कि? अब जुन जनताहरू उहाँहरूले हामीलाई क्वेसन गर्ने कुरा सत्य कुरा हो। जे कुरा आइरहेको छ अब अडियो रेकर्ड सत्य नै हो जस्तो मलाई पनि लाग्छ। अब कहिलेकाहीँ के हुन्छ भने संसारमा जुनै पनि चिजहरू यो अभियानमा हामी सबैजना 100% ठिक नहुन सक्छौँ। भोलि मेरो पनि त्यो दिन आउन सक्छ। हाम्रो जुन अभियान छ यो अभियानभन्दा गलत काम गर्नेलाई के हुन्छ हाम्रो पार्टीले भनिसकेको छ, निर्णय गरिसकेको छ। त्यहाँसम्मको उहाँहरूको सफर मात्रै हुनेछ। अर्जुनजी, वास्तवमा 70 वर्षको उपलब्धि भनेर गणतन्त्र र सँगै सङ्घीयता र लोकतन्त्रको हामी वास्तवमा आम नागरिकको बीचमा धेरै पटक भाषण छाट्ने र जनताको बीचमा कुर्लने स्वभावका नेताहरू देख्यौँ अहिलेसम्म हेर्दाखेरि। तर आज लाखौंको लाख संख्यामा यिनै जनताका छोराछोरीहरू वैदेशिक रोजगारका निम्ति बाहिरिन बाध्य छन्। यस्तो परिस्थितिमा तपाईका आदरणीय अध्यक्षज्यू मैले चुनाव जिते भने यो सबै समस्याको समाधान गर्छु भनेर भन्नुभएको थियो। हजुर, अहिलेसम्म खासै त्यस्तो देखिएन। अब यसलाई चाहिँ मलाई के लाग्छ भन्दा मेरो सभापतिले, हाम्रो पार्टीको सभापतिले जे भन्नुभएको छ त्यो ध्रुव सत्य कुरा हो। तर अब हजुरले पनि बुझ्नुपर्ने कुरा के हो भन्दा यो जादुको छडी छैन है। हजुरले भनिसक्नुभयो कि 70 वर्ष लागेर बिग्रिया चिज 70 सेकेंड में चाहे अथवा 70 दिन में चाहे बन्छ भन्ने कुरा मलाई विश्वास लाग्दैन। किन लाग्दैन भन्दा म विश्वको एउटा जापान जस्तो देश में 20 वर्ष बसेर मेरा त्यो किसिमका अनुभवहरू पनि छन्। अर्को उत्तर चाहिँ मेरो सभापतिले भोट चाहिएर अथवा हाम्रो अभियानलाई चाहिएर हामी बोलेका हैनौं। हामीसँग रोड म्याप छ, हामी गर्छौं, टाइम लाग्छ। अनि जुन काम तत्काल पूरा गर्न सकिन्न त्यो कुरा जनताको बीचमा नबोले हुँदैन भने के खास मैले हजुरलाई सोधौं, हामीलाई गर्न सक्ने ठाउँमा अहिले हामी छौं। अझै 70 वर्ष को अब हजुरले के भन्नुहुन्छ, अग्रज भन्नुहुन्छ कि लिडर भन्नुहुन्छ कि अब उहाँहरुको नाम के हो थाहा छैन, उहाँहरुले चलाउनु भएको छ त। हजुरलाई के लाग्छ जसरी तपाईहरुले विश्वास गरेर जति सीट में हजुर केन्द्रीय नेतृत्व गर्न भनेर संघीय सरकारको नेतृत्व गर्न अथवा संघीय भनौं न त्यो संसदमा नेतृत्व गर्न भनेर तपाईहरुले पठाए। हजुर 84 मा तपाईको स्थिति हजुर यो भन्दा नाजुक हुन्छ भन्ने कुरा उठ्छ के खास। तर तपाईहरुले त पूरी देशै जित्छु भन्ने खालको कुरा त उठाउनु भएको छ। हजुर के देख्नुभयो, कहाँ जित्ने आधार देख्नुभयो? अब मलाई के लाग्छ भन्दा अब मैले भन्ने शब्द हो कि होइन थाहा छैन। हाम्रो पार्टीको अवस्था नाजुक हुन्छ, यो पार्टी रहन्छ रहन्न त्यसमा हामीलाई चिन्ता छैन। हामीलाई चिन्ता चाहिँ के छ र हामीले आजको दिनमा हजुरलाई म के भन्छु भन्दा 84 मा सबै चेन्ज हुन्छ, सत्य रहन्छ। तर यहाँ त कुरा के उठ्या छ भने 80-81 भित्रै हिजो हामीले समाप्त पार्यौँ भनेको राजतन्त्र पुनः स्थापना गर्नका निम्ति कसरत हुँदैछ। यही नेतृत्व गर्नेहरू राजालाई नै स्थापित गर्दैछन् भन्ने कुरा उठ्या छ। स्वीकार्य हुन्छ तपाईँ? अहिले मैले भनिसकेँ हजुरलाई, मलाई व्यक्तिगत म पार्टीको विषयमा म बोल्ने कुरा होइन। मलाई राजा आउने कि राष्ट्रिय स्वतन्त्र पार्टी आउने कि को आउने मलाई त्यो विषयमा चिन्ता छैन। म जापानबाट किन फर्केको भने राम्रो नियत भएको व्यक्ति आएर हाम्रो नेपाल चाहियो, सुन्दर नेपाल चाहियो, जसले ड्राइभ गरे पनि म चाहिँ रेडी छु। सक्षम ड्राइभरले ड्राइभ गर्नु पर्यो, ड्राइभ गर्न नसकेको व्यक्तित्व चलाइसकेपछि इतिहास चाहिँ रहन्छ। अहिले के भएको छ त्यही नै हुन्छ। अभियानै लिएर देश दौडामा दौडिँदै हुनुहुन्छ। हजुर, कस्तो प्रकृतिको अभियान हो? अब यसको प्रकृति भनेको जुन हामीलाई है हजुरले भनिसक्नुभयो हजुरकै शब्दमा नीति नभएको कुरो नबुझेको अब के हौं हामी? साँच्चै हामी त्यही हौं। तर हाम्रो जनताले चाहिँ हामीलाई नदेखिकन नभेटिकन जुन मायाले जुन हामी रेडी छौं उहाँहरूलाई भेट्ने, उहाँहरूसँग दुईटा कुरा सुन्ने, सकेसम्म सँगै सहकार्य गरेर समस्याको समाधान गर्ने। अब यसपछि चोकमा बसेर मिशन 84 हैन कि 84 को थोरै गोरेटो बाटो यसरी जान्छ भनेर बुझाउने। गोरेटो बाटो जानको लागि यस्तो किसिमको व्यवस्था छ, व्यवस्थापन छ भनेर बुझाउने र सँगै उहाँहरूको माया र आशीर्वाद पाउनको लागि नै हामी अगाडि बढेको। जस्तै 84 मा हामीले चुनाव जित्छौं, देशको नेतृत्व हामीले लिन्छौं भनिरहँदाखेरि हजुर जनताको बीचमा काम तो गर्नुपर्ने होला। हजुर, अब काम गर्न खोजे हामी सरकारमा छैनौं, गरेका छैनौं, त्यसकारणले हो भन्ने खालका कुरा गरेर उम्केर जनताले विश्वास गर्छ। अब यो विषयमा मैले भन्ने भन्दा जुन हाम्रो पार्टी जन्म्यो, जुन जनताले माया गर्नुभयो, त्यसपछि नेपाल के भइरहेछ, नेपालमा के उथलपुथल आइरहेछ, अहिले युवाहरूले किन यो पार्लियामेन्टको कुराहरु सुन्नुहुन्छ, हाम्रो माननीयको कुरा सुन्नुहुन्छ, अहिले मान्छेले किन हजुरको घण्टी मन्दिरबाट लिएर सबै ठाउँ घण्टी बजिरहेछ भन्ने चाहिँ अब यो काम हो कि के हो त्यो चाहिँ मलाई थाहा छैन। नेपाली जनतालाई एउटा कुरा के थाहा छ भने अब नेपाल चेन्ज हुँदैछ, यही नै हाम्रो अभियान हो, यही नै सुरुवात हो, यसलाई मैले काम मान्छु, यसलाई सुरु भएको छ। हैन तपाईहरु गणतन्त्रात्मक हिसाबले परिवर्तन खोज्नु भयो हो कि जुनसुकै आए पनि स्वीकार्य हो तपाईहरुलाई? अब यो बडा अप्ठ्यारो क्वेशन के सुन्नुभयो भने म चाहिँ हजुरको अहिले 47-48 वर्षको भएँ, 22-23 वर्ष जापानमा बसेँ। केही कुरा मलाई अब सानो उमेर भएको कारणले कति कुरा नेपालको अथवा कति चिजहरु जापानको कुरा धेरै थाहा छ। अहिले हजुरले सोधेको उत्तर चाहिँ के हो भन्दाखेरि म राजनीतिमा शास्त्र गरे मान्छे चाहिँ होइन, म जेलमा बसेको मान्छे चाहिँ होइन, है अब म चाहिँ जंगलबाट आएको मान्छे चाहिँ होइन, है अब यो हाम्रो चाहिँ मेन उद्देश्य भने के हो भन्दाखेरिमा कसरी राम्रो नेपाल बन्छ, नेपाल हुनुपर्छ। जुन अब हाम्रो हजुरबुवाहरू भनौँ कि त्यति बेला जुन विश्वले नेपाल र नेपाली भनेर मान्थ्यो त्यो नेपाल बनाउने र शान्ति भएर ठुलो छाती बसेर जुन विदेशमा बस्ने नेपालीहरू पनि आफ्नो देशमा आएर आफ्नो बाबाआमासँग बस्ने नेपाल बनाउन मात्रै हामी आएका। तर यहाँ त केही कुरा सुनिन्छ भने जो विदेशमा बसेर त्यहाँको पिआर लिनका निम्ति लभिङ गर्ने हैन, देशको माया र ममताप्रति श्रद्धा नराख्ने, अनि जब त्यहाँ अप्ठ्यारो परिस्थिति आउँछ मुलुकमा आइसकेपछि जनताको निम्ति सहयोग गर्छु, साथ दिन्छु भनेर राजनीतिक चाहिँ तपाईको चाहिँ एउटा भनौं न बाटोतर्फ चाहिँ अगाडि बढ्न कसरत गर्नेहरूले मुलुक हाक्न सक्दैनन् भन्ने खालका कुरा हुन्छ। अब यसमा चाहिँ के लाग्छ भन्दा कति कुरा जुन हजुरहरूले भन्नु भएको छ ती कुराहरू सबै असत्य हैन। मान्छे अहिले मैले भन्न सकेँ प्रत्येक व्यक्तिहरू आफ्नो नियतमा भर पर्ने कुराहरू हुन्। अब म मेरो आफ्नो कुरा गर्दा चाहिँ अब मैले देखेको स्वर्ग र मैले देखेको देवता मैले आफैले हेर्दा चाहिँ जापान हो। जापानले मलाई जुन अवसर दियो, जुन प्रेरणा दियो, जुन आशीर्वाद दियो, त्यहाँ कमाएको 2 पैसा, त्यहाँ सिकेको सिप, त्यो ज्ञानले चाहिँ नेपाल एउटा समृद्धिमा पुग्नलाई एक टेवा पुर्याउँछ भनेर म आएको। अब त्यो कुरा अहिले मैले हजुरको मिडियामा अथवा माइकमा भन्नुभन्दा त्यो समयले बताउने कुराहरू हो है। अब सबै नेपाली एकदमै नेपालभन्दा बाहिर बस्ने नेपालीहरू 100% राइट हुनुहुन्छ। अब डुअल पासपोर्ट चाहियो भन्ने कुराहरू अब कतिले चाहिन्छ नि, अब सधैँ उतै बस्ने अब नेपालको चिन्तन गर्ने पनि कति कुरा नमिल्ने कुरा हुन् है। अब सबै फेरि नेपाली ठिक छ पनि मैले बाहिर बस्ने मान्छेहरू कमी कमजोरी पनि छ, तर राम्रो लिडर भयो भने मैले आजको दिनमा हजुरलाई के भन्छु भने राम्रो लिडर भएर विश्वमा बस्ने नेपालीहरूको उहाँहरूको साथ, उहाँहरूको सुझाव, उहाँहरूले जानेको 2 पैसा, उहाँहरूले जानेको सिप, उहाँहरूले जानेको त्यो ज्ञान चाहिँ ल्यायो भने नेपाललाई ड्राइभ गर्न धेरै सजिलो हुन्छ। त राजनीति भनेको राज्य सञ्चालन गर्ने नीति हो के अर्जुनजी? हजुर, एउटा इन्जिनियरले इन्जिनियरिङ गर्छ, डाक्टरले डाक्टरी काम गर्छ, हजुर, र कुनै पेशा सिकेको व्यक्तिले सिकेको काम गर्ला, हजुर, तर अन्य पेशा व्यवसायसँग सम्बद्ध व्यक्ति, देश विदेशमा अनुभव बटुलेको व्यक्ति आएर राजनीति गर्छु, राजनीतिबाट काँचुली फेर्छु भनेर उसले बदल्न सक्ला? अब अनि हजुरले भनिसक्नुभयो, मैले अहिले भनिसकेँ नि, म राजनीतिकमा डिग्री चाहिँ गरेको छैन। राजनेताहरूले त गरिराख्नु भएको छ त, यही होइन र हजुरले भन्नुहुन्छ, त्यही भएर त हामी आइरहेछौँ त। राजनेता त यहाँ हुनुहुन्छ त हजुर, उहाँहरूले बदल्नु भएको छ, हजुरलाई के लाग्छ? तपाईँहरूबाट सम्भव छ भन्ने मात्र कुरा हो मेरो, खास किन छैन हजुरले भन्नुहोस्, हामीले किन डेलिभर गर्न सक्दैनौँ, हामीले के बुझेका छैनौँ? यत्रो वर्ष भयो, यत्रो समय भयो तपाईँहरू पार्टी दर्ता गरेर अगाडि बढेको पनि, हजुर, तर आफ्नै नीतिसहित तपाईँहरू अगाडि बढ्न सक्नु भएन कि? विश्वास गर्ने आधार के भन्ने मेरो प्रश्न हो। अझै पनि मेरो विचारमा कति हजुरको दिमागमा के छ भने हामीले लामो पेपर, चोकमा बसेर लामो भाषण, राति कोठामा बसेर राम्रा कुरा, अगाडि पछाडि त्यो चिज हजुरलाई चाहिन्छ। यो प्रश्न मेरो होइन, आम नागरिकको प्रश्न सोध्छु तपाईलाई मैले, त्यो चाहिँ मेरो वैयक्तिक प्रश्न होइन, यो पनि बुझ्नुहोस्। त्यो चाहिँ जनतालाई त चाहिएको छैन। हामीसँग नियत राम्रो छ, हामीसँग नीति बनिरहेछ, एकैचोटी 100 मा केही चीज पनि पुग्दैन। हामी सीढ़ी चढिरहेछौं, समयले देखाइरहेछ। आज हाम्रो लिडरहरू हेर्नुस्, हाम्रो माननीयहरू हेर्नुस्, हाम्रो अभियानहरू हेर्नुस्, त्यसमा नीति छैन भन्नेलाई चाहिँ मलाई चाहिँ छ जस्तो लाग्छ। छैन भन्नेलाई एकछिन कुर्नुस् न, हामी बनाउँछौं। तर जनतालाई तपाईहरु बुझाउन सक्नु भएन के? बुझाउन सक्नु पर्यो नि त। मलाई त हामीले बुझाइरहेछौं। हाम्रो जनता हामीभन्दा धेरै ज्ञानी हुनुहुन्छ, बुझ्नु भएको छ। यो रिजल्ट, यो सबै चेन्ज नै हाम्रो जनताले। तपाईहरु चुनाव चिन्ह घण्टी, मन्दिरको चुनाव चिन्ह घण्टी बोकेर हिँड्नुहुन्छ, तर यो मुलुक निरपेक्षता हो कि सापेक्षता हो भनेर चाहिँ ठोकुवा गरेर भन्न सक्नुहुन्न। यस्तो छ हजुर, घण्टी किन भएको होला जस्तो लाग्छ भने मैले अलिअलि आध्यात्म र धर्म जानेको भए कलिको नष्ट हुनुलाई हामी घण्टी बजाउन आएको, हामी स्वर्ग बनाउन घण्टी बजाउन आएको। जुन दुखी आत्माहरू छन्, जुन एउटा भित्र रूप बाहिरी रूप एउटा छ, उहाँहरूको घण्टी बजाउन आएको। त्यसले देश जता जान्छ सोही सत्यमा जान्छ, त्यो हामीलाई 100% थाहा छ। के छ मिसन 84? हजुर, टाढा छैन, नजिकै छ हजुर, धेरै वर्ष कुर्नुपर्ने छैन हजुर। सफलता मिल्ने नि हो त, हामीले चाहेको भन्दा धेरै राम्रो मिल्छ। तर हामीले अरु शुद्ध हामी उठ्नुपर्छ, हामीले त्यसको लागि तयारी गर्नुपर्छ। हाम्रो विस्तार व्यवस्थापन लगायत हामीहरू दिनरात लागिरहेको। नेपालको राजनीतिमा के देखिन्छ भने अर्जुनजी, सत्ताको बागडोर नसम्हाल्दासम्म हजुर राष्ट्रियताका मीठा गफ हुन्छन्, जनताका भावनाका कुरा हुन्छन्, जनताको वास्तविक जीवनमा काँचुली फेर्छु भन्ने खालका अभिव्यक्ति दिइन्छ। तर जब सत्ताको बागडोर आफ्नो हातमा आउँछ नि, केवल आफ्नो स्वार्थमा मात्र लिप्त हुने परिपाटी विकास भएको छ कि हजुर। विश्वास कसरी गर्ने? अब त्यो चाहिँ अहिलेसम्मको इतिहासले त्यो बताएको होला, त्यो ध्रुव सत्य पनि हुनसक्छ है। अब म यो किन यो अभियानमा लागेको मलाई राम्रोसँग थाहा छ, र मैले यो अभियानमा के ठेप पुर्याउन सक्छु, के म सिक्नुपर्ने, म के सिकाउनु पर्ने मलाई थाहा छ। हामी होला, हामी सबैजना त नहुन सक्लाउँ, कतै हामी ड्राइभ गर्दा हामीसँग पनि एक्सिडेन्ट हुन्छ, तर हामी हाम्रो सभापति सत्तामा होइन कि यो विश्व चलाए पनि उहाँ चाहिँ फेरिन्न यो अभियानमा। त्यो उहाँको लिडरसिपको कारणले हामी पनि फेरिन्नौँ। हामी तपाईँ आज जे बोलिराख्नु भएको छ नि, प्रत्येक शब्द शब्द रेकर्ड छ यहाँ। प्लिज, भोलि त तपाईँको गाउँमा फर्केर जानुपर्ने होला नि त हजुर। आज तपाईँ बोलेको कुरा हजुर त्यो सत्यमा परिणत हुन्छ 200% हुन्छ। हुन सकेन भने पहिला म जन्मेको ठाउँमा मलाई कालो झण्डा अथवा के गर्न हुन म विनम्र अनुरोध गर्छु। के छ अब तपाईहरु प्रदेशमा त चुनाव लड्नु भएन त्यति बेला हजुर, अहिले नागरिकहरु तुरुन्त प्रदेश खारेज हुनुपर्छ, यो वास्तवमा त्यो असभ्य शब्द भनौँ कि सभ्य शब्द भनौँ, घाँडो नै भयो हजुर भन्ने खालका कुरा उठाउँछन् हजुर। तपाईहरु जनताको बीचमा के लिएर जानु भएको छ यो विषयमा? अब यसमा चाहिँ के हाम्रो पार्टीको विभिन्न विभागहरू र विभिन्न विज्ञहरू हुनुहुन्छ। मलाई एउटा कुरा के थाहा छ भने, म लामो समय जापान र अब विविध गरेर म व्यवसाय गरेका कारणले चाहिँ 100 रुपियाँ किनेका चिज चाहिँ 30 रुपियाँमा बिक्री गर्यो भने के हुन्छ? त्यो किसिमको नभइसके त जे पनि घाँडो हुने हो। प्रदेश किन बनाइयो, प्रदेश ठिक बेठिक भन्दा पनि जुन प्रदेश किन बनाइयो त्यो बनाउने हामीले सोच्नु पर्यो, बनाइसकेपछि कसरी चलाउने पनि सोच्नु पर्यो। बढेमाङको बिल्डिङ बनाएर राता गाडी चढेर चुनाव आएपछि अब पुरानो तरिकाले चलेपछि त प्रदेश होइन, कुनै दिन अरू पनि नरहन सक्छ। के को उद्देश्यले बनायो त? त्यो उद्देश्य पुरा भएको छ? रोडमैप छ, कमिटमेन्ट छ, केही पूरा भएको छ, कुनै प्रदेशमा केही कुरा भएको छ के छ? हामी यो प्रदेश अब राख्दैनौं, प्रदेश हामीलाई चाहिदैन, जनताका जे भावना छ त्यसलाई हामी समेटेर जान्छौं भनेर तपाईहरु बोल्न किन सक्नुहुन्न? यस्तो छ, यो विषयमा अहिले मैले भनिसके, हाम्रो पार्टी भनेको अरु जस्तो कहिलेकाहीँ हाम्रा विशेष गरेर लिडरहरूले के गर्नुहुन्छ भन्दा अरूको बारेमा विश्वको बारेमा सबभन्दा धेरै थाहा हुन्छ, आफ्नो बारेमा थाहा हुन्न। हाम्रो पार्टीमा यो विभागहरू छ, उहाँहरूले अध्ययन गरिराख्नु भएको छ, राख्नुपर्छ कि पर्दैन, राखे कसरी राख्नुपर्छ, नराख्दा यसको असर के पर्छ, त्यसको लागि हाम्रो विज्ञ हुनुहुन्छ। त्यति बेला हाम्रो पार्टीले नै राख्नुपर्छ, राख्नु पर्दैन, राख्दा यसरी राख्नुपर्छ भनेर उहाँहरूले नै भन्नुहुन्छ जस्तो मलाई लाग्छ। एनआरएनको बारेमा विदेशका नेपालीले यहाँ कसरी ल्याउने, कसरी लगानी सम्भावना भन्ने अब विविध मेरो पार्टको विषयमा सोध्नुभयो भने हजुरले छिटोभन्दा छिटो म उत्तर दिन्छु। ठिक छ, ठिक छ। तपाईँलाई मैले खास के जोड्न खोजेको भने एकजना तपाईँ केन्द्रीय सदस्य हो, हजुर, समग्र पार्टीसँग जोडिएका प्रश्न तपाईँलाई सोध्नुपर्ने हाम्रो बाध्यता हो। अवश्य हजुर, हो। तपाईँ मात्रै एनआरएन प्रमुख भएको भए म त्यतातर्फ बढी केन्द्रित हुन्थेँ। हजुर, अहिले जुन खालको जुवारी, जुन खालको हुल्लङ्गा, जुन खालको क्रिया प्रतिक्रिया एनआरएन भित्र छ नि, हजुर, त्यो एनआरएनमाथि आम नागरिकले एनआरएन ठिक छ, सही हो, राष्ट्रको हितको निम्ति काम गरेको छ भनेर अहिले विश्वास गर्दैन, पताउँदैन। हजुर, त्यो परिस्थिति छ एनआरएनभित्र हामीले हेर्दाखेरि। हो, तपाईँ अब एनआरएनसँग सहकार्य गरेर सहकार्य सहमति समझदारीबाट अब कसरी तपाईँ अगाडि बढ्नुहुन्छ? तपाईँको आफ्नै अठोट होला, तपाईँ के सोच्नु भएको छ यो विषयमा? अब मलाई यस विषयमा थाहा भएअनुसार जुन 2003मा आदरणीय उपेन्द्र दाईले एनआरएन सुरु गर्नुभयो, अहिले हजुरले अहिलेको एनआरएन र सुरुको एनआरएन हेर्नुहोस्। अब मैले नाम भन्दा मेरो आदरणीय दाईहरू रिसाउनु होला, उहाँहरू मेरो अग्रज हो। कसको पालामा एनआरएन फेरियो, किन फेरियो? जुन हाम्रो एनआरएनको लिडर हुनुहुन्थ्यो उहाँहरूलाई कसैले फेरायो, पार्टीबाट जानुपर्छ। एनआरएनको अध्यक्ष भए पनि फल्नु पार्टीबाट हुनुपर्छ, गठबन्धन गर्नुपर्छ। सुरुमा त थियो एनआरएनमा, हजुरसँग त रेकर्ड होला, जनतासँग त रेकर्ड होला, जुन बेला उपेन्द्र दाईले ड्राइभ गर्नुहुन्थ्यो, जीवादाईले ड्राइभ गर्नुहुन्थ्यो, विभिन्न व्यक्ति ड्राइभ गरिसकेपछि कहिलेदेखि एनआरएनको जग हल्बलन थाल्यो, कसले हल्बलायो? अनि राष्ट्रिय स्वतन्त्र पार्टीले एनआरएन विभाग भनेर राख्नुपर्ने जरुरी किन? हाम्रो त्यहाँभित्र राजनीति गरेर होइन, सरी होइन, हाम्रो चाहिँ मेन कारण सत्य बोल्नुहोस् है। फेरि मैले जानेको सत्य बोलेको छु, यहाँ मैले माला पनि लगाएको छु, सत्य बोलेको छु। हाम्रो पार्टीले एनआरएन चाहिँ किन राख्या भने म जस्तो 20 वर्ष 18-20 वर्ष जापानमा बसेर म 42वटा देश गएको छु, म 20 वर्ष जापानमा बसेँ। म हामीले कल्पना गर्नुभन्दा धेरै उच्च स्तरको नेपालीहरूलाई भेटेँ। अवश्य त्यो देशमा गएपछि त त्यो देशमा नेपाली त्यो ठाउँमा हुनुहुन्छ भने त्यो देशको व्यक्तित्व कुन ठाउँमा हुनुहुन्छ होला, उहाँहरूसँग केही कुरा सहकार्य गरेर, उहाँहरूसँगको 2 पैसा लिएर आएर नेपालमा केही गर्न सकिन्छ कि भनेर हाम्रो पार्टीको एनआरएन विभाग हो टोकियोमा। ठिक छ, अहिले चिल्ला र चिप्ला र जनतालाई चाहिँ प्रभावित पार्ने खालका अभिव्यक्ति दिनु स्वाभाविक हो, त्यो दिनु पनि पर्छ हजुर, अर्जुनजी हजुर। तर वास्तविकता भनेको राजनीतिसँग जोडिन्छ कि अन्ततगत्वा गएर, हजुर। अनि तपाईँलाई विश्वास गर्न सकिन्छ? ओइ, हजुरले भनिसक्नुभयो म राजनीति गर्न आएको होइन, म सेवा गर्न आएको, म नेता हुन आएको होइन, म लिडर हुन आएको, त्यो सत्य हुन्छ। मैले हजुरलाई यो भन्छु। तपाईँ अर्घाखाँची, गुल्मी, पाल्पा हजुरमा सँगै एउटा अभियान, राष्ट्रिय अभियानको कार्यक्रम तपाईँहरूको हुँदैछ हजुर, त्यसको नेतृत्व पनि तपाईँले गर्नुभएको छ होइन? हो, यो अभियानले कि त्यो ग्रामीण भेगमा बसेका आम नागरिकको मन जित्ला? अब यो चाहिँ किन सुरु भयो र गर्न खोजेको के हो भन्दाखेरि जुन अहिले मैले भनिसकेँ, हामीप्रति हाम्रो सभापति लगायत हाम्रो जुन कोर टिम सुरुमा जुन भएको थियो, अर्थात् त्यति बेला उहाँहरू व्यस्त हुनुभयो, त्यहाँ पुग्न सक्नु भएन। हामीलाई नदेख्दा नदेख्दै हाम्रो एउटा कुनै मिडियाको कारणमा केही बोल्दा बोल्दै जुन उहाँहरूले विश्वास गर्नुभयो हाम्रो सभापतिले उहाँहरूलाई भेट्न चाहनुहुन्छ, उहाँहरूलाई धन्यवाद दिन चाहनुहुन्छ। र सँगसँगै म अर्घाखाँची भएको कारणले म लामो समय विदेशमा बसेँ, मलाई अहिलेसम्म पार्टीको बारेमा केही बारेमा थाहा थिएन। म आउँदा बाबु सन्चै छ कि जापानमा के छ कसो भन्नुहुन्थ्यो। गाउँमा गइसकेपछि हाम्रो जुन सभापतिलाई भेट्ने चाहना, उहाँहरूलाई सहकार्य गर्ने चाहनाले हामी जान लागेका हौं। मेरो उद्देश्य यो, उहाँहरूको आशीर्वाद भएपछि सबै कुरा सम्भव हुन्छ, हामी बदलेर नै फेर्न सक्छौं। कतिपय ठूला पार्टीहरूमा केन्द्रीय नेतृत्वलाई पूजा गर्ने कि केन्द्रीय नेतृत्व जे बोल्छ त्यसलाई स्वीकार्ने परिपाटी छ। यहाँहरूको पार्टीमा पनि त्यस्तै होला जस्तो छाँटकाट देखिया छ भन्छन् नागरिकले। छैन, हामी चाहिँ केन्द्रको अब हाम्रो सभापति हेर्नुस्, जस्तै अब म एउटा सेन्ट्रल कमिटी मेम्बर एनआरएन विभाग प्रमुख, मलाई हेर्नुस्। अब अरूको के छ मलाई थाहा छैन, हाम्रो छैन, रहन्न, हुन्न। अब अर्जुनजी, हामीसँग धेरै समय बाँकी छैन, तपाईँ पनि तयारीमा जुटिराख्नु भएको छ। अब यही कार्तिक 18, 19, 20 में यहाँ जुन एउटा राष्ट्रिय अभियान अगाडि बढाउँदै हुनुहुन्छ तिनवटा जिल्लामा, यसको तयारी कहाँ पुग्यो र नागरिकहरुमा कति उत्साह देख्नु भएको छ? तपाईहरु निमन्त्रण दिन जाँदाखेरि त्यो यो विषयलाई जोड दिनुहोस्। यसको लागि धेरै धेरै धन्यवाद। मेन चाहिँ म यही जुन हजुरले एउटा यो विषयमा कुरा गर्ने अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब म लगायत मेरो पार्टीले चाहिँ भन्या भोलि हाम्रो पार्टीमा आउनुस्, भोलि हाम्रो चुनावमा भोट हाल्नुस् भनेर हामी यो तयारी गरेका छैनौं। र मेरो सभापति लगायत हाम्रो माननीय तोसीमा कार्की, अब एउटा लिडर, सफल लिडर अनिल केशरी शाह लगायतका व्यक्तित्वहरू आउँदै हुनुहुन्छ। उहाँहरूका आफ्ना अनुभव, उहाँहरूले चाहिँ कसरी 83 हुन्छ, कसरी 84 हुन्छ, 84 भएपछि के हुन्छ भन्ने खालको जुन हामीलाई विश्वास गरेर उहाँहरूले जुन माया दिनुभएको थियो त्यो बताउन आउँदै हुनुहुन्छ। हामीलाई दिनरात, हामी गाउँमा जाँदा मैले सत्य कुरा गर्छु, अस्ति म अर्घाखाँची जाँदा एकजना आमाको आँखाबाट आँसु आयो। उहाँले के भन्नुभयो, उहाँ कुनै अरू पार्टीमा हुनुहुन्थ्यो, बाबु मेरो छोरा लुकी लुकी रविलाई भोट हाल्या, यो गर्या, ऊ गर्या, यो अभियानमा लागेको, एकचोटि भेट्ने इच्छा छ, एकचोटि देख्ने इच्छा छ। जुन अहिले पाल्पामा, गुल्मीमा, अर्घाखाँचीमा यो भइरहेछ, उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ। र मेरो सभापतिलाई त्यो उत्साहीको भोलि 83 मा 84 मा जवाब पनि दिनुपर्नेछ। हामी राम्रो अभियानमा लागेका छौँ। मेरो बिन्ती चाहिँ यो अभियानमा आउनुहोस्, दुईटा कुरा सुन्नुहोस्, त्यसपछि अरु हजुरले जे डिसिजन गर्ने हजुरको हातमा छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। हजुरलाई अभियानले सफलता पाओस्, शुभकामना पनि। हजुरलाई धेरै धेरै धन्यवाद, जुन टाइमहरु दिनुभयो, जुन कुरा सुन्ने, मैले जुन शेयर गर्ने अवसर पाएँ, साँच्चै नै धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गर्यौं राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य एनआरएन विभाग प्रमुख अर्जुन अधिकारी, यो केन्द्रीय सदस्य हुनुहुन्छ र सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी कार्तिक 18, 19 र 20 गते पाल्पा, अर्घाखाँची र गुल्मीमा अभियानै सञ्चालन गर्दैछ। त्यसले पार्ने प्रभाव, आम नागरिकमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको जन्मेको धारणा, यी विविध सन्दर्भसँग जोडिएर हामीले कुराकानी गर्यौं। यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ शङ्करलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।